पुरै देश एकातिर जाँदैछ एउटा सोच चाहिँ अर्कोतिर जाँदैछ जस्तो लाग्छ होला नि त मान्छेलाई होइन र कि लागिरहेछ कि छैन त्यो भ्रम हो होइन त्यो भ्रम हो कहिलेकाहीँ हामी कुनै ठाउँ जाने भनेर हिँड्यौँ र हामीलाई लाग्छ यही बाटो ठिक हो तर अलि पर जाँदाखेरि हाम्रो समय पनि खर्च भइसकेको हुन्छ केही माइल तय पनि भइ कटिसकेको पनि हुन्छौँ तर त्यो बाटोले हामी जहाँ जान भनेर हिँडेको हौँ त्यो ठाउँ पुर्याउँदैन भन्ने थाहा भएपछि कहिलेकाहीँ फर्किनु पनि पर्छ होइन त्यसले गर्दा अहिले चाहिँ देश जुन बाटो बाटो हिँडिरहेछ त्यसले चाहिँ गन्तव्यमा पुर्याउन सक्दैन 17 वर्ष खेर गयो त सर त्यसपछि कहिलेकाहीँ त्यस्तो 17 वर्ष खेर गयो सबै बेठिक भयो भन्ने कुरा होइन तर सच्याउनु पर्ने थुप्रै कुराहरू छन् र हामी जुन ढङ्गले जुन बाटो बाटो हिँडिराखेका छौँ त्यही बाटोले हाम्रो जीवनकालमै देश बनेको हेर्ने हाम्रो चाहना पुरा गर्न सक्दैन किनभने तपाईँले अहिले भर्खरै एउटा संसद समाप्त भएर उसको कार्यकाल समाप्त भएर अर्को संसदको निर्वाचन भयो सम्पन्न भएको छ भनौँ अब नयाँ सरकार बन्ने प्रक्रिया प्रारम्भ पनि भएको छैन अब त्यो समय आएछ भनौँ न एउटा ट्रान्जिसनल पिरियडमा छ यस्तो बेला आगामी सरकार बनाउनको लागि अहिले केयर टेकरको रूपमा रहेको सरकारले काम चलाउ सरकारले आफ्नो सत्ता स्वार्थको लागि जे पायो त्यही निर्णयहरू जो गरिरहेको छ नि त्यसबाट के देखिन्छ भन्दाखेरि व्यवस्थामा त्रुटि छ नि हामीले सच्याउनु पर्ने थुप्रै कुरा छ नि अब त्यो चाहिँ होइन हामीले लडेर ल्याएको हो यसका लागि यति मानिस मरेका छन् यति मानिसको बलिदान छ त्यस कारणले यसलाई नै अगाडि लानुपर्छ यहाँ चाहिँ नि यो मान्छे गलत हो मान्छे फेरेपछि हुन्छ मान्छे हामीले कति फेऱ्यौँ त्यस कारणले मान्छेको पनि दोष छ तर मान्छे फेरेर मात्र हुँदैन हामीले अवलम्बन गरेको प्रणालीमा पनि सुधार गर्न जरुरी छ त्यस कारण हामीले अहिले भनिराखेको कुरा देशले केही सकारात्मक कुराहरू जो चाहिँ अगाडि बढाइरहेछ ती सबै चिजहरू भताभङ्ग गरेर पछाडि फर्किनुपर्छ भन्ने होइन नमिलेको कुराहरू मिलाउनै पर्छ त्यसको लागि कसैले पनि अप्ठ्यारो मान्नु हुँदैन ओके इन्ट्रेस्टिङ कुरा एउटा कुरा छ एकपल्ट यो किताब संविधान त छ मसँग हातमा हो छ यहाँभित्र एकपल्ट आइसकेपछि निस्किँदैन यो संविधान के गर्ने त त्यसमा ल भन्नु हजुर भन्नु के गर्ने त यसमा यो किताबको वजन पर्सनली मेयरलाई भन्दाखेरि मेयरलाई यो किताब सबसे ठुलो किताब हो मभन्दा पनि ठुलो किताब अहिले म पनि यही संविधानभित्र छु नि एक्ज्याक्टली होइन त्यसपछि हजुरले भनेको कन्भर्सेसनमा के गर्ने त त्यसमा हो यही संविधानमा हामीले सुधार गर्ने हो परिवर्तन गर्ने हो नमिलेको कुराहरू मिलाउने हो र यही संविधानले हामीलाई अधिकार दिएको छ संविधान कुनै पनि देशको कन्स्टिट्युसन भनेको चिज चाहिँ मैले अस्ति संसदमा पनि भनेको थिएँ त्यो चाहिँ गीता बाइबल कुरान जस्तो त्रिपिटक जस्तो होइन होइन जुन चिजहरू चाहिँ असंशोधनीय छ गीतालाई कसैले संशोधन गर्न सक्छ त मिल्छ मिल्दैन होइन बाइबल कुरानलाई कसैले संशोधन गर्न मिल्छ मिल्दैन तर संविधान आवश्यक पर्यो भने 7-7 दिनमा पनि फेर्न मिल्छ भन्ने कुरा त छर्लङ्गै छ र यो संविधानले पनि त्यो सुविधा दिएको छ त्यस कारणले कुनै पनि प्रकारको विद्रोह कसैले गर्न नपरिकन कुनै पनि रक्तपात बिना सल्लाह सहमतिबाटै नमिलेका चिजहरू मिलाएर जानु उपयुक्त हुन्छ र राष्ट्रिय प्रजातन्त्र पार्टी म हामी त्यही बाटोमा छौँ भनौँ दिस प्रोग्राम इज ब्रट यु बाई व्यास स्टुडियोज थ्याङ्क यू भेरी मच फर सपोर्टिङ द पोडकास्ट सो फार एन्ड इफ यु वान्ट टु सी मोर कन्टेन्ट मोर शोज देन मेक स्योर द्याट यु सब्सक्राइब टु आवर च्यानल